मैले अस्ति मिनी भ्लग हालेकोमा चाहिँ एउटा कमेन्ट आएको रहेछ, बहिनी तपाईँको आमा र बाबा त पुरा बुढाबुढी देखिन्छ त, अनि तपाईँ त त्यस्तो ठुलो देखिँदैन त भनेर कमेन्ट गर्नुभएको रहेछ। हे एभ्रिवान, वेलकम टु माई मिनी भ्लग्स। आजको भ्लग चाहिँ म स्टार्ट गर्दैछु मेरो भाउजूको घरबाट। सो आमालाई 5 माइलबाट रिसिभ गरेर मैले लिएर आएँ 6 माइल, किन भन्दा आज 6 माइलमै डिनर हुनेवाला थियो, त्यही भएर। सो भाउजूको घरमा यस्तो मिठो खाना खाँदैछु। म पनि धेरै वर्ष बादमा चाहिँ आएको भनौँ न है। आजकल चाहिँ मिस वेदनाको पनि धेरै अफिसमा काम हुन्छ, बिजी सेड्युल भएको कारणले कहीँ जानै पाउँदैन है, निक्लिनु पाएकै थिइनँ। भाउजूहरूकोमा नआएको थुप्रो भएको थियो। सो आज चाहिँ डिनर पनि गरेर अब भने चाहिँ हामी निक्लिँदाखेरि चाहिँ यस्तो दरङरङ पानी परिरहेको थियो कि के भन्नु है। सो त्यस पछाडि आमालाई लिएर म आएँ मेरो रुम है। यो चाहिँ गुड मर्निङको भिडियो हो, गुड नाइट चाहिँ मैले बेलुकाको भिडियो चाहिँ गर्नु पाइनँ। त्यस पछाडि आमालाई खाना दिएर मैले चाहिँ हेरेँ आमाको यहाँ चाहिँ लुङ्गी रहेछ। सो हाम्रो ट्रेडिसनल डे पनि थियो, ठिक्कै म चाहिँ आमा लुङ्गी दिनुहोस् न, आमाको लुङ्गी लाएर जान्छु भनेर आमासँग भन्दै थिएँ है। आमा भन्ने शब्द चाहिँ कति मिठो छ है गाइस। आमाहरूले कहिले पनि नाइ भन्नु हुँदैन कि केही कुरा छोराछोरीले माग्यो भने है। अब सायद हामी पनि आमा हुँदा त्यस्तै हुन्छ होला है। त्यस पछाडि रेडी भएर लागेँ ड्युटीतर्फ। र यो तपाईँहरूको क्वेसनको एन्सर है, आमा त कति बुढाबुढी हुनुहुँदो रहेछ भनेर कमेन्ट गर्नुभएको रहेछ है। यस्तो हो, आमाले चाहिँ एकदमै ढिलो पनि बिहा गर्नुभएको हो। प्लस अब उहिले त कस्तो दुःख हुन्थ्यो नि त बस्तीमा। सो धेरै नै काम गर्नु पर्थ्यो है, अहिलेको जस्तो थिएन है, काम नगरी त खानु पुग्थेन, आमाहरूले गर्नुहुन्छ नि त। त्यही भएको हो है, हाम्रो आमा बाबाले पनि धेरै दुःख गर्नुभएको हो नि त बस्तीमा बसेर। सो त्यही भएर चाहिँ बुढाबुढी हुनुभएको हो है। सायद अहिलेको जस्तो हामी सब गर्नु सक्ने त्यतिखेर भएको भए त सायद हाम्रो आमा बाबालाई पनि कति सुखमा राख्न सक्ने थियो होला। तर त्यतिखेर दुःख थियो। भनिन्छ नि है, मान्छेलाई दुःखले चाउरी बनाउँछ भनेर है। यो कुरा चाहिँ मलाई एकदमै सही लाग्छ है, किन भन्दा त्यो जमानामा है कति दुःख थियो। अब सबै कुरा त म यो भ्लग बेसी दुःखको कुरा गरेँ भने आँसु आउँछ कि नगरौँ होला। अब मैले तपाईँहरूको क्वेसनको एन्सर दिइहालेँ। सो अब चाहिँ भने मेरो साथीभाइसँगको भ्लग एड गर्दैछु है। सो लुफी राई आज 100K पुगेर एकदमै खुसी छ। सो त्यही ट्रिट चाहिँ दिएन भनेर लन्चको लागि हामी आइसकेको छ। थुक्पा अर्डर गरेको थियो रुथ र मबाट चाहिँ थुक्पा खायो। सो लुफीले चाहिँ भुके रोटी ल्याएको थियो, अन्त ग्रेभी अर्डर गरेर ग्रेभीसँग खायो। सो आजको लन्च भने हाम्रो यस्तै भयो यसो है। अन्त आजको दिनमा चाहिँ हामी फेरि पुग्यो रानीपुल गएको, डल्लै बन्द छ। सो हामीले बिर्सेछ क्या आज त बिहिबार हो भनेर है। तर हाम्रो ब्याङ्कमा काम थियो, किन भन्दा अलिक हामी धनी छ नि त अहिले, त्यही भएर भन्नु मिलेन होला। अब लुफीको पैसा निकाल्नु थियो, त्यही भएर गयो हामी एसपिएस ब्याङ्क है। तर एकछिन त टाइम लाग्यो धेरै नै। त्यस पछाडि हामी फर्क्यो रानीपुलबाट। फर्किँदा चाहिँ हामी हिँड्दै जाने प्लान गरेको थियो। फेरि लुफीले यस्तो छर्के हेर्दैछ कि अब हेर्नुहोस् ल, गाडी चाहिँ भेट्यो भने त चढिहाल्यो ऊ हो, गाडी आइत गयो, रोकिहालेछ अघि हो। हिँड्दै जाने प्लान त क्यान्सल, ठाउँको ठाउँ क्यान्सल भयो। त्यस पछाडि हामी गयो ट्याक्सी रोकेर। सो ट्याक्सीमा चढेर गयो। हाम्रो चाहिँ दिन यसरी नै बित्छ है। ड्युटी आवरमा चाहिँ के हुन्छ, साथीभाइ भेट्यो, आफ्टर ड्युटी भिडियोहरू बनाउँछ है। अघि निकालेको पैसा चाहिँ हेर्नुहोस् है गाइस, यत्रो देखाउँदैछ। त्यस पछाडि आज हामीले ट्रेडिसनल डेमा डान्स गरौँ भनेर डान्स गऱ्यो। त्यस पछाडि हामी कन्टेन्ट बनाउनुको लागि लाग्यो। अहिले चाहिँ हाम्रो फेभरेट प्लेस भएको छ नि त यो जग्गा चाहिँ होइन, स्माइलल्यान्डको नयाँ पुल। सो त्यही जग्गामा गयो फेरि पनि कन्टेन्ट बनाउनु। अन्त यहाँ चाहिँ कन्टेन्ट डिस्कस हुँदै थियो। त्यस पछाडि कन्टेन्ट बनाइसकेर म चाहिँ लागेँ फेरि एउटा बिहा एटेन्ड गर्नुपर्ने थियो। सो जिन्दगीमा फर्स्ट टाइम होला बिहामा चाहिँ 8 बजी 8:30मा पुगेको चाहिँ है। त्यो पनि अलिकति टाढो बिहा थिएन, टोकल बर्मेक है। सो जोजोको छोरीको बिहा थियो, जानै पर्ने थियो है। त्यही भएर चाहिँ म चाहिँ पुगेँ। अन्त धन्न बेहुला बेहुलीलाई चाहिँ भेट्नु पाएँ। यो बिहा देख्दा चाहिँ मलाई मेरो लगन कहिले आउँछ जस्तो भयो। यहाँ चाहिँ जोजो हुनुहुन्छ है। सो डान्सहरू भइरहेको थियो, बिदा हुन आँटेको थियो। सो थ्याङ्क यू सो मच फर वाचिङ, बाई बाई।